एमसीसीका कारण गठबन्धन भत्किन सक्ने संशय उत्पन्न भएपछि सत्तारूढ दल मध्यमार्ग खोज्दै एमसीसीलाई घरेलु राजनीतिको दाउ पेजमा उपयोग गर्ने एमालेको रणनीति। सरकारद्वारा आसन्न स्थानीय तह निर्वाचनका लागि सुरक्षा तथा बन्दोबस्तीको तयारी सुरु। मधेसका केही दल र चन्द नेतृत्वको नेकपा लगायतसँग गठबन्धन बनाउने एमालेको कसरत। काठमाडौँका केही अस्पतालले 18,000 रुपियाँसम्म असुलेर नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको खुलासा। 4 जना कर्मचारी पक्राउ। युक्रेनको विषयमा रुससँग बढेको तनावपछि युरोपमा थप सैन्य दस्ता पठाउने अमेरिकाको तयारी। पेन्टागनको निर्णय विनाशकारी हुने मस्कोको भनाइ। र सेनेगल अफ्रिका कप अफ नेसन्सको फाइनलमा प्रवेश। बुर्किना फासो 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। कान्तिपुर डायरीमा सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनको मिति घोषणा हुन नसकिरहेका बेला अमेरिकी सहायताको एमसीसी सम्झौतालाई लिएर राष्ट्रिय राजनीतिलाई तताएको छ। सम्झौता अनुमोदनमा फरक मत राखिरहेका सत्तारूढ दलबीच दरार उत्पन्न भई गठबन्धन भत्किन सक्ने अनुमान र विश्लेषण भएका छन्। निर्वाचनको मिति टुङ्गो नलाग्दै दलहरूबीच देखिएको रसाकस्तीका बीचमा सत्तारूढ दलका नेताहरूले भने तत्काल 5 दलीय गठबन्धन संकटमा नपर्ने दावी गरिरहेका छन्। 5 दलीय गठबन्धन निर्माण गरेका छौं। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन। मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन। अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनको विषयले राष्ट्रिय राजनीतिलाई गरमागरम बनाएका बेला गठबन्धनका एक प्रमुख पात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार काठमाडौँमा दिनुभएको सार्वजनिक अभिव्यक्ति हो यो। अध्यक्ष नेपालले गठबन्धन नटुट्ने दावी सार्वजनिक मञ्चमा गरिरहँदा दलहरूका नेता कार्यकर्ताको अभिव्यक्तिले राष्ट्रिय राजनीति तरङ्गित छ। बुधबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि गठबन्धनमा समस्या नरहेको सन्देश दिँदै नेता नेपालले आगामी चुनाव समय गठबन्धन कायम रहने दावी समेत गरेका थिए। र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म, पहाडदेखि लिएर तराईसम्मका जिल्लाहरूमा अभियान चलिरहेको छ। यसै क्रममा जेठ महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ। गठबन्धनको निरन्तरताका लागि सबैभन्दा मुखरित रूपमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले हरेक जसो कार्यक्रममा बोलिरहेका छन्। एमसीसीको विषयमा सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेस भन्दा फरक धारणा राखिरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीले सम्झौता परिमार्जनको मुद्दा उठाइरहेका छन्। के गठबन्धन संकटमा परेको हो भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता हरिवल गजुरेलको यस्तो जवाब छ। एमसीसी को लागि गठबन्धन बने होइन, अनि एमसीसी को कारणले गठबन्धन टुट्नुपर्ने के काम छ त्यही त त्यो त सोध्नु पर्यो। कांग्रेसले के को लागि गठबन्धन बनायो त्यो मिसन पूरा भएको छैन। त्यो मिसन पूरा भयो भने गठबन्धनको औचित्य सिद्धियो होइन। त्यो मिसन त पूरा भएको छैन। त्यसले गर्दा त्योदेखि गठबन्धनको औचित्य अहिले पनि छ। अब त्यस कारण एमसीसीलाई अगाडि सारेर गठबन्धनमाथि दरार पैदा गर्ने कुरो हुँदैन। एमसीसी सम्झौतालाई लिएर कांग्रेसभित्र एकै मत भए पनि गठबन्धनको निरन्तरताको विषयमा भने भिन्न मतहरू प्रकट भएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति देउवा पक्षका नेताहरूले गठबन्धनमा समस्या नआएको बताउने गरेका छन्। नेता मीन विश्वकर्मा भन्छन्, गठबन्धन संकटमा परेको त भन्नु भएन, तर गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको बीचमा केही राष्ट्रिय कार्यभारहरूको विषयमा देखिएका विवादलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी भने चाहिँ पक्कै पनि हो। र त्यो जिम्मेवारी पुर्याउँदाखेरि गठबन्धनलाई केही समस्या पनि यति बेला देखा परेको छ। चुनाव अगाडि नै एमसीसी को प्रस्ताव आइसकेपछि नेकपा माओवादी केन्द्रले एमसीसी नमान्ने भयो भने त गठबन्धन नरहन पनि सक्छ। हुन त एमसीसी बारे समान धारणा बनाउनका लागि सत्तारूढ दलले 3 सदस्यीय कार्यदल नै बनाएको छ। तर कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता जलनाथ खनाल सदस्य रहेको कार्यदल नै अलमलमा परेको देखिन्छ। एमसीसी सम्झौता र स्थानीय तहको निर्वाचनको विषयमा गठबन्धनमाथि प्रतिपक्षी एमाले दबाव
बढाउँदै लगेको देखिन्छ। प्रधानमन्त्री देउवाले एमसीसीको हकमा एमालेको मन जित्ने प्रयास गरिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन। बरु गठबन्धनका नेताहरूको मनमा चिसो पसेको पाइन्छ। त्यसैले उनीहरू क्षणिक विषयमा अल्झेर गठबन्धन टुटाउन नहुने पक्षमा छन्। राष्ट्रिय जनमोर्चा पार्टीकी नेता दुर्गा पौडेल भन्छिन्, एमसीसी को कारण गठबन्धन फुट्न सक्छ कि के हुन्छ कि भने यो शंका उपशंकाहरू आइरहेका छन्। यी कुराहरूले कतिपय अवस्थामा त्यो किसिमको कुराहरू उठिरहेको देखिन्छ। तर यसको निबै फरक भएको हुनाले त्यो कारणले त्यो टुट्न पर्ने अवस्था चाहिँ देख्दिनँ अहिलेसम्मलाई मैले बन्धन। र त्यो प्रकारले कहिले पनि त्यो गठबन्धनमा पनि एमसीसी नीति कार्यक्रममा पनि एमसीसी थिएन। संसदमा अनुमोदनको पर्खाइमा रहेको एमसीसी सम्झौताको विषय आगामी चुनावी एजेन्डा बन्न सक्ने जोखिमका कारण दलहरूबीच त्यसकै जोड घटाउ हुँदै गरेको कतिपयको बुझाइ छ। एकातिर एमसीसी सम्झौतालाई लिएर बढ्दै गएको नकारात्मक वातावरण अन्त्य गर्दै अनुमोदनमा जानुपर्ने बाध्यता प्रधानमन्त्री देउवालाई परेको छ भने अर्कोतर्फ गठबन्धन जोगाएर लैजानुपर्ने परिस्थितिले गाँच्दै लगेको देखिन्छ। यो अवस्थामा एमसीसीको विषय र गठबन्धनको भविष्यको निक्रियल गर्न अझै केही समय कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। एमसीसी अमेरिकी सहयोग नियोग एमसीसी सँगको सम्झौताले सत्ता गठबन्धन नै भत्कने अवस्था आएपछि सहयात्री दलहरू फेरि संयमित छलफलमा जुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विमति प्रष्ट पार्न आग्रह गरेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीले 6 बुँदामा सरोकार राख्नु भएको छ। यी बुँदाका विषयमा कानूनी रूपमा स्पष्ट हुन र सम्झौताका बारेमा मध्यमार्गी राजनीतिक विकल्प खोज्न पनि समझदारी भएको छ। प्रधानमन्त्रीको आग्रहमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष मधु कुमार नेपालले योभन्दा अघि राख्दै आएका विषयलाई नै दोहोर्याउँदै हिजो लिखित सरोकार राख्नु भएको छ। स्रोतका अनुसार वाम दलहरू एमसीसी हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्छ कि पर्दैन र यो अन्य कुनै सैन्य गठबन्धनभित्र पर्छ कि पर्दैन भन्नेमा स्पष्ट हुन खोजेका छन्। परियोजना अन्तर्गत विद्युत प्रसारण लाइन रहने जमिनको स्वामित्व नेपालको हुन्छ कि हुन्न र परियोजनाबाट प्राप्त बौद्धिक सम्पत्ति नेपालको रहन्छ कि रहन्न भन्ने पनि उनीहरूको जिज्ञासा छ। यस्तै परियोजनाको लेखा परीक्षण गर्ने अधिकार नेपाललाई हुन्छ कि हुन्न भन्ने प्रश्न पनि उनीहरूले राखेका छन्। कुनै विषयमा विवाद उठे नेपालको कानून आकर्षित हुन्छ कि हुन्न भन्ने प्रश्न पार्न पनि दुवै दलले आग्रह गरेका छन्। अमेरिकी सरकार र एमसीसीले सकारात्मक जवाफ दिएमा अनुमोदनमा जान सकिने भन्दै दाहाल र नेपालले यसका लागि पहल गर्न प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले एमसीसीमा आपत्तिजनक विषय नभएको दोहोर्याउँदै आवश्यक परे थप प्रश्न पार्न आपत्ति नहुने बताएपछि वाम दलहरूले राहत महसुस गरेका छन्। सम्झौतामा विश्वस्त हुने गरी प्रश्न पार्न प्रधानमन्त्री देउवाले केही दिनमै अमेरिकी अधिकारीसँग आग्रह गर्ने तयारी गर्नुभएको छ। अहिले मुलुकमा सर्वाधिक चर्चाको विषय बनेको एमसीसी मुद्दामा प्रमुख प्रतिपक्षी दल एमाले कुनै आधिकारिक धारणा बनाएको छैन। सरकारको नेतृत्वमा रहँदा एमसीसी अनुमोदन गराउन कसरत गरेका एमाले अध्यक्ष केपी ओली अहिले एमसीसीलाई घरेलु राजनीतिको दाउपेचमा उपयोग गर्न प्रयासरत हुनुहुन्छ। सत्ताको नेतृत्वमा रहेको कांग्रेस एमसीसी अविलम्ब पारित गराउने पक्षमा छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा अनुमोदन नगर्ने अडानमा छन्। पछिल्लो समय पार्टी विभाजनमा भूमिका खेलेको आरोप लगाउँदै एमाले सभामुख अग्नि सापकोटाको राजीनामा र माधव नेपाल सहितका 14 सांसदमाथि कारबाहीको सूचना टाँस हुनुपर्ने माग राखेर संसद अवरुद्ध गर्दै आएको छ। संसद अवरुद्ध गर्दै आएको एमाले एमसीसी अनुमोदन गर्ने वा नगर्ने बारे स्पष्ट केही भनेको छैन। एमाले उपाध्यक्ष युवराज गेवालीले भन्नुभयो, अहिले सत्ता पक्ष नै अलमलमा छ, त्यो संसदमा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरामा स्पष्ट नभई हामीले अनुमोदन गर्ने कि नगर्ने भनेर हतारिन आवश्यक छैन। निर्णय गर्नै पर्ने भयो भने त्यति बेला पार्टी सचिवालय स्थायी कमिटिमा छलफल होला। ओलीले एमसीसीमा अहिले लिइरहेको अलमलको नीति रणनीतिक रहेको एमालेकै एक पदाधिकारी बताउँछन्। ती पदाधिकारी भन्छन्, निर्णायक बिन्दुमा हामी एमसीसी पारित गर्न सक्छौं, तर अहिले यही मुद्दामा गठबन्धनको एकमुष्ट धारणा के हो भन्ने स्पष्ट हुन जरुरी छ। त्यसैले अहिले पार्टीले वारपारको धारणा बनाएको छैन। गठबन्धनको नीति हेर्ने र एमाले कदम चाल्ने उनले बताए। यही विषयले वर्तमान गठबन्धन भत्किएमा राजनीति थप सहज हुने एमालेको मनोविज्ञान छ। सरकारले आसन्न स्थानीय चुनावका लागि सुरक्षा तथा बन्दोबस्तीको तयारी थालेको छ। चुनावको मिति घोषणा भइसके पनि निर्वाचन आयोगले प्रस्ताव गरेको
यसलाई फेरि सुन्नुहोस्। चुनावको मिति घोषणा भइ नसके पनि निर्वाचन आयोगले प्रस्ताव गरेको मिति आगामी जेठ 4 लाई केन्द्रमा राखेर चुनावी तयारीमा सरकार जुटेको हो। केन्द्रीय सुरक्षा समितिको बैठकले एकै चरणमा स्थानीय चुनाव गर्ने लक्ष्यसहित हिजो सुरक्षा र बन्दोबस्तीको विस्तृत कार्ययोजना पेश गर्न 4वटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। यसका लागि समन्वय गर्न गृह मन्त्रालयका सुरक्षा र समन्वय महाशाखाका प्रमुख मुकुन्द निरोलाको संयोजकत्वमा समिति बनाइएको छ। समितिमा गृह मन्त्रालयका उपसचिव तथा 4 सुरक्षा निकायका प्रतिनिधि छन्। सुरक्षा बैठकमा बन्दोबस्ती र सुरक्षा व्यवस्थापन सम्बन्धी विस्तृत छलफल र समीक्षा भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा सुरक्षा अधिकारीले सुरक्षा अवस्था, चुनौती र त्यसलाई सामना गर्न चाहिने रणनीति र योजना एवं बन्दोबस्ती बारे ब्रिफिङ गरेका थिए। सुरक्षा समितिको आगामी बैठकमा सुरक्षा र बन्दोबस्तीको विस्तृत कार्ययोजना पेश भएपछि बजेट आकलन गरिने प्रवक्ता पोखरेलको भनाइ छ। यसैबीच निर्वाचन आयोगले स्थानीय चुनावको मिति घोषणा नहुँदासम्म फोटोसहितको मतदाता नामावली सङ्कलन जारी राख्ने बताएको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले कानून अनुसार मिति घोषणा भएको दिनसम्मको मात्रै विवरण अदावधिक गरी अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिनुभयो। एमसीसी सम्झौताले सत्तारूढ गठबन्धनभित्र खटपट देखिएका बेला प्रमुख प्रतिपक्षी एमाले स्थानीय चुनावलाई ध्यानमा राखेर रणनीतिक ढङ्गबाट अघि बढेको छ। पार्टी विभाजनबाट पुगेको क्षतिलाई माओवादी तथा अन्य दलका नेता भित्र्याएर पूर्ति गर्ने र सत्ता बाहिर रहेका दलहरूसँग सहकार्य गरेर सत्ता गठबन्धनलाई टक्कर दिने रणनीति एमाले अख्तियार गर्ने देखिएको छ। एमाले सत्ता गठबन्धनलाई टक्कर दिन अन्य दलसँग सहकार्य गर्ने संकेत गत साता भएको राष्ट्रिय सभा चुनावबाट पनि दिएको छ। मध्य प्रदेशबाट चुनिने राष्ट्रिय सभा सदस्यको चुनावका लागि एमाले र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच गठबन्धन भएको थियो। सत्तारूढ 5 दलीय गठबन्धन निकै बलियो रहेको त्यस प्रदेशमा गरिएको एमाले लोसपा गठबन्धनलाई कतिपयले अन्य चुनावको पूर्व अभ्यासका रूपमा समेत हेरेका छन्। एमाले देशभर संगठन भएका राप्रपा नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग समेत चुनावी सहकार्य गर्न चाहेको छ। लोसपासँग छुट्टिएर भर्खरै रेशम चौधरीले गठन गरेको नेपाल उन्मुक्ति पार्टी, हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी, सीके राउतको जनमत पार्टीसँग पनि सहकार्यका लागि कुराकानी सुरु भएको छ। एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजाल आफ्नो पार्टी विरुद्ध बनेको सत्ता गठबन्धनलाई कमजोर बनाउन अर्को गठबन्धन निर्माण हुने बताउँछन्। गठबन्धन निर्माण गर्नु कार्यनीतिको एउटा पाटो भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विदेश जानेहरूका लागि कोभिडको पीसीआर नेगेटिभ रिपोर्ट अनिवार्य छ। सरकारले पीसीआर परीक्षणका लागि सरकारी अस्पतालमा 800 रुपियाँ र निजी अस्पतालमा 1500 रुपियाँ तोकेको छ। तर राजधानीकै अस्पतालले 8 देखि 18,000 रुपियाँसम्म असुलेर नक्कली पीसीआर रिपोर्ट बनाउने गरेको तथ्य खुलेको छ। महानगरीय अपराध महाशाखाले नक्कली पीसीआर रिपोर्ट बनाउने 2 अस्पतालका 4 कर्मचारीलाई नियन्त्रणमा लिएको छ। महाशाखाको टोलीले हिजो भक्तपुरको मध्यपुर ठिमी गट्ठाघरमा अवस्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटल लिमिटेडका 2 र काठमाडौँ 3 कुनेमा अवस्थित कान्तिपुर अस्पताल प्रणालीका 2 कर्मचारीलाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीमा जाने व्यक्तिका लागि ती अस्पतालबाट स्वाबको नमुना लिई फोटो र पासपोर्टका आधारमा नक्कली पीसीआर रिपोर्ट बनाउने गरिएको महाशाखाले उल्लेख गरेको छ। महाशाखाका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरले भन्नुभयो, अस्पतालका कर्मचारीले एजेन्ट नै खटाएर फोटो र पासपोर्टका आधारमा पीसीआर नेगेटिभ रिपोर्ट बनाइदिने गरेको तथ्य फेला परेको छ। अस्पतालका कर्मचारीले आफ्नै स्वाबबाट धेरैको पीसीआर रिपोर्ट बनाइदिएको पाइएको छ। प्रहरीले नागरिक हस्पिटलका कर्मचारी धनुषा नगरपालिका 4 घर भई ललितपुरको ग्वारको बस्ने 25 वर्षका रोशन कुमार छिट्टानलाई 8 थान नक्कली पीसीआर परीक्षण रिपोर्ट सहित विमानस्थल अगाडिबाट पक्राउ गरिएको महाशाखाका प्रवक्ता एसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। सोही अस्पतालका ल्याब प्रबन्धक सर्लाही बलारा नगरपालिका 7 घर भई मध्यपुर ठिमी कौशलटार बस्ने 24 वर्षीय प्रसन्न कुमार झा पनि ल्याबबाटै पक्राउ परेका छन्। यस्तै कान्तिपुर अस्पतालका कर्मचारी धनुषा छिरेश्वर नगरपालिका 1 घर भई गौशाला बस्ने 25 वर्षका नागेन्द्र यादव र काभ्रे पलाञ्चोक तेमाल गाउँपालिका 5 घर भई भक्तपुर सूर्यविनायक नगरपालिका 5 सल्लाहगरी बस्ने 29 वर्षीय माधव मैनालीलाई 17 थान नक्कली पीसीआर रिपोर्ट सहित नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। कान्तिपुर अस्पतालबाट पीसीआर परीक्षणको नेगेटिभ रिपोर्ट उल्लेख गरिएको 4 थान रिपोर्ट पनि भेटिएको छ।
संयुक्त अरब इमिरेट्स युएईले आयोजना गरेको दुबई एक्सपोमा कार्यरत नेपाल सहित विभिन्न मुलुकका आप्रवासी श्रमिकमाथि विभेद हुनका साथै बाध्यकारी श्रममा लगाएका तथ्यहरू सार्वजनिक भएको छ। लन्डन मुख्यालय रहेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था इक्विडेमले दुबई एक्सपोमा कार्यरत नेपाली, भारतीय, अफ्रिकी लगायत श्रमिकसँग 6 महिनासम्म गोप्य अन्तर्वार्ता गरेर श्रमिकमाथि भएको विभेद र बाध्यकारी श्रमका प्रमाणसहित तथ्यहरू सार्वजनिक गरेको हो। युएईले नेपाल सहित विश्वभरिका 192 मुलुकमा आफ्नो संस्कृति, व्यापार र नयाँ प्रविधिलाई बढावा दिन भन्दै 1 अक्टोबर 2020 देखि 31 मार्च 2022 सम्मका लागि एक्सपो आयोजना गरिरहेको छ, जसबाट झण्डै $7 बिलियन को व्यापार गर्ने उसको लक्ष्य छ। एक्सपोको अवधि कोभिड-19 महामारीका कारण थप 1 वर्ष लम्बिएको छ। अबको 6 महिनामा 2 करोड 50 लाख जनाले एक्सपो भ्रमण गर्ने अनुमान गरिएको छ। श्रमिकमाथि जातीय विभेद र धम्की, बाध्यकारी श्रमजन्य अभ्यासहरू, गैरकानूनी भर्ना शुल्क, पारिश्रमिक र सुविधाका रकमहरू भुक्तानी नदिने, राहदानी जफत गर्ने र गुनासो सुनवाई गर्ने संयन्त्रको पहुँचमा असहजता वा अनिच्छा देखाउने गरेको पाइएको इक्विडेमले जनाएको छ। इक्विडेमका प्रमुख कार्यकारी अधिकृत मुस्तफा कादरीले भन्नुभयो, आधुनिक एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको वातावरण बनाउने भनी युएईले गरेको घोषणा र आप्रवासी श्रमिकहरूको नियतिका रूपमा रहेको जातीय विभेद तथा बाध्यकारी श्रमका अभ्यासहरूका बीचमा ज्यादै ठूलो दूरी रहेको तथ्य उजागर भएको छ। उजुरी दर्ता गर्ने सम्बन्धमा एक्सपोका आयोजकहरूले राष्ट्रिय कानून तथा संयन्त्र भन्दा उन्नत मापदण्डहरू बनाएका भए पनि रोजगारदाता वा राज्यका निकायहरूबाट सजाय भोग्नुपर्ने त्रासका कारण श्रमिकहरू बोल्न समेत ज्यादै डराउने गरेको पाइएको छ। एक्सपोमा कार्यरत मध्ये कान्तिपुरको सम्पर्कमा आएका नेपाली श्रमिकहरूले आफूहरूको करारपत्र बदली भइरहेको बताएका छन्। दोहोरो करारपत्र अझै हटेको छैन। नेपालमा जुन तलबमा काम गर्ने भनेर म्यानपावर कम्पनीले पठाएको छ, त्यहाँ पुगेपछि भने न्यूनतम तलबमा फेरबदल गरिएको नेपालीहरूले बताएका छन्। कोरोना महामारीसँगै विश्वव्यापी रूपमा अनलाइन गतिविधि बढ्यो। विद्यालयहरू भर्चुअल रूपमा सञ्चालन भए। सेमिनार, गोष्ठी, बैठक, वार्ताहरू पनि भर्चुअल रूपमै अघि बढिरहेका छन्। महामारी नियन्त्रण तथा रोकथाम गर्न सरकारले पनि सकेसम्म भर्चुअल तरिका अपनाई काम गर्न आग्रह गरिरह्यो। महामारी अझै कायम रहेकाले भर्चुअल गतिविधिले प्राथमिकता पाएकै छ। भौतिक उपस्थितिमा हुने कक्षा, सेमिनार, बैठक, वार्ताहरू भर्चुअल हुँदै जाँदा गैर कानूनी गतिविधि पनि बढ्न थालेको छ। पछिल्लो समय अनलाइन मार्फत जुवा खेलाउने गतिविधि मौलाउँदै गएको पाइएको प्रहरीको तथ्याङ्कले देखाएको छ। 2 साताभित्रमा प्रहरीले अनलाइन जुवामा संलग्नको आरोपमा 88 जनालाई पक्राउ गरिसकेको छ। आइतबार साँझ काठमाडौँ महानगरपालिका 7 बौद्ध स्थित एक रेस्टुरेन्टमा अनलाइन मार्फत जुवा खेलाउने वीरेन्द्र मानन्दर सहित 66 पुरुष र 8 महिलालाई महानगरीय प्रहरी परिसर प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गरेको हो। दोलखा सैलुङका सुभाष घिसिङले सञ्चालन गरेको रेस्टुरेन्टमा मानन्दरले अनलाइन मार्फत जुवा बिङ्गो खेलाउँदै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले उल्लेख गरेको छ। उनीहरूको साथबाट 6,19,250 रुपियाँ नगद पनि बरामद भएको परिसरका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। हिउँद लागेपछि सगरमाथा भन्दा पनि माथिको उचाइबाट बेग हान्दै खोया हाँस नेपाल भित्रिन्छ। साइबेरिया, तिब्बत, मङ्गोलिया लगायत मध्य एसियाका ताल तलैया बरफभन्दा खाना र न्यानोको खोजी गर्दै हजारौंको संख्यामा खोया हाँस नेपाल भित्रिने गरेका थिए। पछिल्ला वर्षमा यी पाहुना चरा निकै कम संख्यामा देखिएका छन्। हिउँदे आगन्तुक पानीचरा गणनाका क्रममा नारायणी र कोशीमा झण्डै 350 का हाराहारीमा खोया हाँस भेटिए। यस वर्ष पोखरा उपत्यकामा यो आगन्तुक एउटा पनि आएको भेटिएन। हिउँदमा वासस्थान हिउँले पुरिएपछि अरूण, कालीगण्डकी, कर्णाली लगायत नदी उपत्यका हुँदै पाहुना चरा दक्षिण झर्छन्। नेपालमा रहेका सिमसार क्षेत्रमा 3 देखि 4 महिना पाहुना चराले आफ्नो अड्डा जमाउँछन्। सिमसार क्षेत्रको संकुचनले भने हिउँदे आगन्तुक चराको आगमन वार्षिक रूपमा घट्दै गएको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मन्त्री परिषदको सोमबारको बैठकले कच्चा दूधको न्यूनतम मूल्य प्रति लिटर 56.4 पैसा निर्धारण गर्यो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, कच्चा दूधको न्यूनतम मूल्य निर्धारण गरेका छौं। अब किसानले न्यूनतम प्रति लिटर 56 रुपियाँ पाउनेछन्। किसानले पाउने मूल्य बढेसँगै अब उपभोक्ता मूल्य पनि बढाउने तयारी भएको छ। उपभोक्ता मूल्य बढाउने सन्दर्भमा कृषि तथा पशुपक्षी
विकास मन्त्रालयले दुग्ध विकास संस्थान DDCलाई सहकारी डेरीहरूको लागत अध्ययन गर्न निर्देशन दिइसकेको छ। DDCका कार्ययोजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाका अनुसार मंगलबार मन्त्रालयमा भएको बैठकमा लागत मूल्य यथाशीघ्र अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। स्रोतका अनुसार बुधबार हिजो सार्वजनिक विदा भए पनि DDCका अधिकारीहरू उपभोक्ता मूल्य बढाउने सन्दर्भमा डेरी उद्योगीसँग छलफलमा थिए। छलफलका क्रममा डेरी उद्योगीले उपभोक्ता मूल्य कम्तीमा 10 रुपियाँ बढाउनु पर्ने दबाब दिएका छन्। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 5 महिनामा बैंक तथा वित्तीय संस्थाले सवारी साधन खरिदका लागि 8 अर्ब 23 करोड 55 लाख रुपियाँ थप कर्जा प्रवाह गरेका छन्। गत असारको तुलनामा मङ्सिरमा यस्तो कर्जा 5.1% बढी हो। यो सँगै कुल हायर पर्चेज कर्जा 1 खर्ब 68 अर्ब रुपियाँ पुगेको छ। गत असारमा 1 खर्ब 60 अर्ब रुपियाँ थियो। गत आर्थिक वर्षको पहिलो 5 महिनामा हायर पर्चेज कर्जा 3.3% घटेको थियो। गत साउनदेखि मङ्सिरसम्म निजी भन्दा सार्वजनिक सवारी साधन खरिदका लागि बैंक तथा वित्तीय संस्थाले धेरै कर्जा प्रवाह गरेको देखिन्छ। तथ्याङ्क अनुसार व्यावसायिक प्रयोजनका लागि लिएको हायर पर्चेज कर्जा 6.7% र निजी प्रयोजनका लागि लिएको हायर पर्चेज कर्जा प्रवाह 2% मात्र बढेको छ। कोरोना महामारी रोकथाम गर्न निषेधाज्ञा जारी भएकाले गत आर्थिक वर्षमा हायर पर्चेज कर्जाको माग कम भए पनि यो वर्ष अवस्थामा सुधार आएकाले यस्तो प्रभाव बढेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग युक्रेनको विषयमा रुससँग बढेको तनावपछि अमेरिकाले युरोपमा थप सैन्य दस्ता पठाउने तयारी गरेको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गर्ने त्रासका बीच अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सेना पठाउने बारे राष्ट्रपति जो बाइडेनले निर्देशन दिइसकेको जनाएको छ। 2000 को संख्यामा अमेरिकी सेना पोल्यान्ड र जर्मनी जानेछन्। यसैगरी जर्मनीमा यसअघि नै तैनाथ रहेका 1000 सेना भने रोमानिया पुग्नेछन्। युरोपमा यसअघि नै कुल 8500 अमेरिकी सेना तैनाथीमा छन्। रुसले भने युक्रेनमाथिको हस्तक्षेप गर्ने कुनै योजना नरहेको भन्दै पश्चिमा मुलुकहरूको आरोपको खण्डन गर्दै आएको छ। यद्यपि युक्रेन सीमामा तैनाथ 1 लाख भन्दा बढी संख्याको सेनालाई हटाइएको छैन। मस्कोले अमेरिकी सेना तैनाथीको नयाँ निर्णय विनाशकारी साबित हुने प्रतिक्रिया दिएको छ। रुसले युक्रेनको क्राइमिया आफूमा विलय गरेको 8 वर्षपछि पुनः तनाव सुरु भएको हो। युक्रेनको डोनबस क्षेत्रमा रुस समर्थित विद्रोही सेना समेत क्रियाशील रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग सेनेगल अफ्रिका कप अफ नेसन्सको फाइनलमा पुगेको छ। बुर्किना फासोलाई सेमी फाइनलमा 3-1 गोल अन्तरले हराउँदै सेनेगल फाइनलमा पुगेको हो। सेनेगल तेस्रो पटक अफ्रिका कप अफ नेसन्सको फाइनलमा पुगेको हो। दोस्रो हाफको 70औं मिनेटमा सेनेगलका लागि अब्दु दाइलोले गोल गरेको खेलमा त्यसको 6 मिनेटपछि इद्रिसा गेयुले 2-0 को अवस्थामा पुर्याए। बुर्किना फासोका लागि ब्लाती टोएरोले गोल गर्दै टोलीलाई खेलमा फर्काउने प्रयास गरे पनि सादियो मानेले सेनेगलका लागि थप 1 गोल गरेपछि फाइनल यात्रा तय भएको हो। सेनेगलले आज हुने दोस्रो सेमी फाइनलको विजेतासँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। आज दोस्रो सेमी फाइनलमा क्यामरून र इजिप्ट बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना समेत रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 14 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।